राष्ट्रिय परिचय पत्र को लागी आवेदन दिनुभएको धेरै भइसक्यो। अहिलेसम्म राष्ट्रिय परिचय पत्र बनेको छैन भने राष्ट्रिय परिचय पत्र को नम्बर कसरी थाहा पाउने त? अहिले राष्ट्रिय परिचय पत्र विशेष गरी ई पासपोर्ट बनाउँदा एकदमै जरुरी हुन्छ। सो राष्ट्रिय परिचय पत्र नबने पनि राष्ट्रिय परिचय पत्र को नम्बर अब तपाईले आफ्नै मोबाइलबाट एसएमएस द्वारा सजिलै प्राप्त गर्न सक्नुहुनेछ र त्यो नम्बरलाई ई पासपोर्ट बनाउँदा या अन्य कामको लागि प्रयोगमा ल्याउन सक्नुहुनेछ। अब राष्ट्रिय परिचय पत्रको नम्बर थाहा पाउन मोबाइलको मेसेज बक्स ओपन गर्ने र यो रिसिप्टमा 30001 टाइप गर्ने र तल मेसेज बक्समा चाहिँ एन टाइप गरेर स्पेस दिने अनि राष्ट्रिय परिचय पत्रको 16 नम्बर यहाँ टाइप गरेर तपाईले दुईवटा सिम प्रयोग गर्नुभएको छ भने सिम वन वा सिम टू मध्ये कुनै एउटालाई चुज गरेर सेन्ड गरिदिने। त्यसरी नम्बर सेन्ड गरिसकेपछि ल हेर्नुहोस् DONIDCRबाट तपाईँले सेन्ड गरेको मोबाइल नम्बरमा मेसेज आएको छ जसमा भनेको छ नमस्कार योर एप्लिकेसन हेज बिन अप्रुभ्ड एन्ड योर नेसनल आइडेन्टिटी नम्बर NIN इज भनेर यहाँनिर 10 नेसनल आइडी नम्बर दिएको छ। अब यसरी मेसेज गरेर राष्ट्रिय परिचय पत्रको नम्बर आएन अथवा योर एप्लिकेसन इज नट फाउन्ड भनी तल दुईवटा व्हाट्सएप नम्बर दिएको छ भने तपाईँले यसलाई स्क्रिनसट गर्नुहोस् र यसलाई यो दुईवटा व्हाट्सएप नम्बरमध्ये तपाईँ यदि बागमती र गण्डकी प्रदेशको हुनुहुन्छ भने 9851316034मा यसलाई स्क्रिनसट गरेर सेन्ड गर्नुहोला। साथमा तपाईँले आफ्नो नेसनल आइडीको एप्लिकेसन नम्बर पनि दिनुहोला। लुम्बिनी र कर्णाली अथवा सुदूरपश्चिमको हुनुहुन्छ भने तपाईँले 9851316035मा यसलाई स्क्रिनसट गरेर अथवा आवेदन फारमको कन्फर्मेसन पेजलाई फोटो खिचेर या फेरि 16 नम्बर भएको यो रजिस्ट्रेसन नम्बरलाई लेखेर वाट्सएप गर्नुभयो भने तपाईँको राष्ट्रिय परिचय पत्र बनेको भए नम्बर पाउनुहुनेछ या बनेको छैन भने पनि कहिलेसम्म बन्नेछ अन्य जानकारीहरू पाउनुहुनेछ।